र अचिन्त्य प्रभावले सम्पन्न भगवान श्रीकृष्णले कस प्रकार एकदम चातुर्यपूर्वक चतुरतापूर्वक कौरव एवं पाण्डवमा महाभारतको युद्ध गराएर पृथ्वीको भार अनेक अंशमा उतार्नु भयो भन्ने प्रसङ्गमा दुर्वासाको यहाँ पनि बडो ठुलो रोल छ। यो लीलाको पनि उहाँ मुख्य पात्र नै हो। भगवान कृष्णलाई जब यो भौतिक धरा पृथ्वीमा आसुरिक प्रवृत्ति भएका असुरहरूको संख्या वृद्धि हुन लाग्यो, पृथ्वीलाई भार हुन लाग्यो। किनभने जति पाप बढ्दै जान्छ, जति पाप कर्म बढ्दै जान्छ, पृथ्वीलाई त्यति ज्यादा भार हुँदै जान्छ। पृथ्वी आक्रान्त हुँदै जान्छन्। ती आक्रान्त भएकी पृथ्वीलाई साथमा लिएर गौको स्वरूप धारण गरेकी गोरूपा पृथ्वीलाई साथमा लिएर ब्रह्मा आदि सबै देवताहरू गएर भगवानलाई आह्वान गर्छन्। भगवान यो धराधममा आउनुहुन्छ, अनेक लीलाहरू गर्नुहुन्छ, अनेक असुरहरूको वध गर्नुहुन्छ, कंस चाँडो र आदिको मर्दन गर्नुहुन्छ, जरासन्ध आदिलाई युद्धमा बार बार हराउनुहुन्छ। यस प्रकार भगवानको त्यो जो दिव्य लीला भगवानले गर्नुहुन्छ। तत्पश्चात आए पछाडि कार्य पुरा फत्ते गरेर नै जानु पर्यो। भगवान स्वयं पनि यो धरतीमा आउँदाखेरि आफ्नो धर्ममा अडिग रहनुहुन्छ। भगवानको धर्म के हो? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानको धर्म के हो त? धर्म स्थापना गर्नु भगवानको धर्म हो। परित्राणाय साधूनां, साधुहरूको रक्षा गर्नु, विनाशाय च दुष्कृतां, दुष्टहरूको संहार गर्नु, र धर्म संस्थापनार्थ, धर्म स्थापना गर्नु भगवानको धर्म हो। र भगवानले त्यो गरेरै जानुहुन्छ। यहाँ पनि ती अनेक असुर वृत्तियुक्त व्यक्तिहरू, अहङ्कार मद मत्सर्य आदिले युक्त भएका व्यक्तिहरूको विनाश गर्नका लागि भनेर महाभारतको युद्ध रचाउनु भयो भगवानले। अनि श्री बलदेवजीका साथमा स्वयं भगवान कृष्ण पनि भूभार स्वरूप असुर श्रेणीका राजाहरूको वध गरेर दुर्जय यदुकुलमा विद्यमान रहेका कारण कृष्ण निश्चिन्त हुन सक्नु भएन कि अब भगवान कृष्णले त सारा ती आसुरिक शक्ति भएका असुर श्रेणीका राजाहरूको सबैको वध गर्नुभयो। तर ती वध गर्नका लागि भनेर सहयोग गर्न आएका नारायणी सेना र देवताका अंशहरूबाट प्रकट ती भगवानका अनुचरहरू, भगवान ती यादव वंशमा देवताहरूको अंशबाट जन्मिएका व्यक्तिहरू त बाँकी नै थिए। अब देवताहरूको स्वभाव के छ? अहङ्कार अलि ज्यादा छ। यो पद प्रतिष्ठासितै आउने दुर्गुण हो एउटा कि अहङ्कार। हुन त आजकल अहङ्कार गर्नलाई पद र प्रतिष्ठा पनि चाहिँदो रहन्छ। अलिअलि पद प्रतिष्ठा हुँदा अहङ्कार हुनु पनि ल अब त्यहाँसम्म छ गऱ्यो नि भनेर स्वाभाविक मान्न हुन्थ्यो। केही हुँदैन भयो नि मान्छेमा अहङ्कार त कहाँ कमी हुने रे। तैपनि यो देवताहरूमा चाहिँ पद प्रतिष्ठाका कारण जो प्राप्ति यो अहङ्कार छ, प्राप्त भएको अहङ्कार, त्यसकारण ती देवताहरूको अंशको रूपमा के थियो त? जब भगवानले अवतार म ग्रहण गर्छु, म भूतलमा आउँछु र पृथ्वीको उद्धार गर्छु, सन्तहरूको संरक्षण गर्छु, दुष्टहरूको विनाश गर्छु भनेर जब भगवानले भन्नुभयो त ब्रह्माले आदेश के दिनुभएको सारा देवताहरूलाई कि भगवान स्वयं यादव वंशमा प्रकट हुनुहुन्छ। यसकारण हे देव हो, हे देवता हो, तिमीहरू पनि यादव वंशमा विभिन्न व्यक्तिका घरमा जन्म लिनु र भगवानको लीलामा सहयोग गर्नु। यस प्रकार ब्रह्माले आदेश त दिनुभयो। ती यादव वंशीको रूपमा सबै देवताहरू प्रकट भए। तर दुर्जय यदुकुल अब सबै असुर श्रेणीका राजाहरूको वध त भयो, तर त्यो दुर्जय जित्नै नसकिने, हराउनै नसकिने यदुकुल विद्यमान रहे भनेदेखि यही भगवान निश्चिन्त हुन सक्नु भएन। यदुकुललाई पनि ध्वंस गराएर निश्चिन्त भएर स्वधाम गमन गर्न चाहनुहुन्थ्यो भगवान। जसरी गोडामा काँडा बिज्यो भनेदेखि
अर्को काँडाको सहयोगले त्यो बिजेको काँडा निकालिन्छ। त्यसो भनेर त्यो काँडा निकाल्न सहयोग गर्नेवाला काँडालाई चाहिँ गोजीमा बोकेर हिँड्ने कुरो त भएन, त्यो पनि फाल्दैन पर्यो। निकालेपछि बिजा काँडो नि फाल्नु पर्यो, निकाल्न सहयोग गर्ने काँडो पनि फाल्नु पर्यो। यो चाहिँ बेच्नेवाला काँडो यसलाई चाहिँ आगा हालिदिन्छु, यो चाहिँ सहयोग गर्नेवाला काँडो यसलाई चाहिँ गोजीमा लिएर हिँड्छु भन्ने कुरो त भएन, दुइटैलाई फाल्नु पर्यो। काँडो त काँडै हो नि, त्यो सहयोग गर्ने काँडो भए पनि, अब त्यो बिज्नेवाला काँडो भए पनि, घोच्नेवाला काँडो भए पनि, नघोच्नेवाला काँडो भए पनि काँडो भन्छ काँडो हो त्यो। त्यसलाई फाल्ने नै हो। र अब यहाँ कहिलेकाहीँ बडो अझै प्रश्न आउने गर्छ कि साधारणतया शास्त्रमा जो व्यक्तिले भगवानको सेवा गर्छन् ती व्यक्तिहरू दैव स्वभाव सम्पन्न हुन्छन् या भक्त भनेर चिनिन्छन्। यसको विपरीत जो कृष्ण सेवाबाट विमुख छन् ती व्यक्तिहरूलाई असुर अथवा दैत्य भनिन्छ। दैत्य या असुरगण स्वाभाविक रूपमा कृष्णको संहार गर्ने चेष्टा गर्छन् र भगवानले तिनको संहार गर्नुहुन्छ। धर्मका प्रभावले बिस्तार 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 आसुरिक व्यक्तिहरूको संहार निश्चित छ। समय लाग्ला तर संहार त निश्चित छ। यो त प्रत्यक्ष देखेको जो कृष्ण सेवाबाट विमुख छन् त्यस्ता विमुख व्यक्तिहरू असुरगण र यस्ता दैत्य दानवलाई संहार गर्नका लागि भगवान श्रीकृष्णद्वारा योग अवतारको कार्य सम्पन्न हुन्छ। तर अधिकांश व्यक्तिहरूको धारणा के हुन्छ भन्दा भगवानका अंश भएका कारण, देवताहरू भएका कारण र भगवानको सेवामा नियोजित भएका कारण यदुवंशीहरू पृथ्वीको भार हुन सक्दैनन्, किनभने कृष्ण सेवाको भावना तिनीहरूमा निहित छ। कि कृष्ण सेवाको भावना नभएदेखि त भगवानको दलमा भगवानको सैन्य शक्तिका रूपमा वा यादव वंशीको रूपमा प्रकट भएर धर्म रक्षार्थ मेहनत गर्दैनथे नि। तर के बुझ्नुपर्छ भन्दा कुन विषयलाई पनि भलिभाँति हामीले बुझ्ने प्रयास गर्नुपर्छ भन्दा कौरव र पाण्डव दुवै भगवान कृष्णका सम्बन्धी नै थिए, कुटुम्बी नै थिए, आफन्ती नै थिए। एक पक्ष धर्मको पक्षमा थिए, अर्को पक्ष विपक्षमा थिए, अधर्मको पक्षमा थिए। र कोही पनि पृथ्वीको भार बढाउनका लागि भनेर आविर्भूत भएका थिएनन्। तर पाण्डवगण कृष्णको सेवक थिए, सदा सर्वदा भगवान कृष्णको सेवामा तत्पर रहन्थे। दुर्योधन आदि कृष्णको सम्बन्धी हुँदाहुँदै पनि दुष्ट स्वभावका महाअत्याचारी कृष्णबाट विमुख दैत्य दानव समान थिए। परस्पर कलहद्वारा कौरव तथा पाण्डवमा युद्ध भएर त्यो युद्धमा मरेका दुवै पक्षका योद्धाहरूद्वारा नै भगवान कृष्णले भक्ति विमुख व्यक्तिहरूको संहार गराउनु भएको थियो। र अब संहार गराइसके पछाडि यादव वंश यहाँ रह्यो नै भनेदेखि एक त देवताहरूको स्वभाव नै रजोगुणी अलि ज्यादा हुन्छन्। भोग शरीर हो नि त देवताहरूको, त देवताहरूको शरीर भनेको भोग्य शरीर हो। तिनीहरू अंश अवतारका रूपमा यहाँ आउँदाखेरि पनि त्यो रजोगुणको प्रभावमा रहि नै राख्छन् र रजोगुणको प्रभावमा भएका कारण तिनीहरू जुनसुकै बेला पनि त्यहाँ अहिले पो भगवान हुनुहुन्छ, भगवानको सँगमा रहेका कारण तिनीहरूको एकदम सत्कार्य गर्ने मात्र मति छ। देवताहरू पनि त भगवानका भक्त त हुन्, तर कहिलेकाहीँ यस्ता अनिष्ट कार्य गर्छन् लाजो मर्दो हुन्छ देवता भन्न पनि। यस्ता त देवता भन्नुपर्छ। देवता यस्ता भए पछाडि बाँकी कस्ता हुने न असुर कस्ता हुने हुन् भन्नुपर्छ। त्यही हेर्नु इन्द्रले विचार त्यो दधिचीलाई अश्विनी कुमार गयो हात जोडेर, लो प्रभु हामीलाई यो ब्रह्म विषय ज्ञान प्रदान गर्नु पर्यो भनेको, ज्ञान दिने, ज्ञान दियो भने तिम्रो गर्दन काटिदिन्छु भनेर थर्काएर आए। त्यस्तो नि हुन्छ। कहिलेकाहीँ त देवताहरूका काम देखेर पनि बडो आश्चर्य लाग्छ कि किन मति बिग्रियो यिनको भनेर। हिजै एउटा प्रसङ्ग त सुनिहाल्यौँ, बिचरा ब्रह्माको मति बिग्रेर उहाँ भगवानको परीक्षा लिन आएको थिए। त्यही भएर दधिची बिचरा त्यो अश्विनी कुमारले चाहिँ हेड ट्रान्सप्लान्टेसन गरेर टाउको निकालेर अर्को टाउको हालेर सबै अर्थी उपदेश सुनेर त्यस पछाडि फेरि इन्द्रले टाउको काट्दैछ अश्वशिरा घोडाको जस्तो टाउको भएको भन्ने अर्थमा, घोडाको टाउको भएको। अनि त्यो फेरि दधिचीको टाउको जोड्दै कि देवताहरूले कहिले गजब गजबका कार्य गर्छन्। यो बिचरा भगवानले चाहिँ उहाँ गोवर्धन पूजा गर्न लगाए भनेर यसरी वर्षा गराए।
बडो अद्भुत अद्भुत कार्य गर्छन् बेला बेलामा। अनि ती देवताका अंशलाई यहाँ यत्तिकै छोडिदिएर जाने हो भने यहाँ त फेरि अर्को उधम मच्चिन सक्छ। यसकारण त्यो युद्धमा मारिएका दुवै पक्षका योद्धाहरूद्वारा श्रीकृष्ण विमुख व्यक्तिहरूको संहार गराए पछाडि भगवानले यी दुवै युद्धमा कृष्ण सेवामा तत्पर भक्त या परिकर आदिको संहार गराउनु भएको थिएन। जति युद्ध भए त्यसमा प्राय भगवत भक्तगणहरू धेरै नै जीवित नै रहेका थिए। केवल पृथ्वीका भार स्वरूप दैत्य दानवहरूको संहार गराएर पृथ्वीको भार उतार्नु भएको थियो। अब यदुवंशीहरूमा भगवान कृष्णको सेवामा तत्पर रहने व्यक्ति जो उहाँका परिकर थिए भगवानका साथ अप्रकट लीलामा प्रवेश गरे। यदुवंशीहरू कसरी सकिए भन्ने प्रसङ्गमा तर जो कृष्णबाट विमुख यादवगण जनसाधारणको दृष्टिमा आफूलाई कृष्ण भाँति पूज्य सोचेर सम्झेर व्यक्तिहरूमा भ्रम उत्पन्न गराउने थिए तिनको पनि उद्धार गर्नु पर्यो। कोही त यस्ता कृष्ण विमुख यादवहरू परस्पर कलहमा ध्वंस गराएर पृथ्वी बचाउन भगवानले पृथ्वीको भार हरण गर्नका लागि तिनको प्राण लिनुभयो भने कतिपय देवता थिए तिनलाई स्वधाम आफ्नो देवलोकमा फिर्ता पठाउनका लागि पनि बहाना चाहियो। वास्तवमा यदुवंशीहरूको ध्वंस लीला इन्द्रजाल समान जो भगवान कृष्णद्वारा परिकर आफ्ना आफ्ना नित्य धाममा उपस्थित हुनका लागि बाँकी असुर स्वभावका यादवहरूलाई दण्डित गर्नका लागि र ती देवताहरूलाई त्यो आफ्नो धाममा देवलोकमा फिर्ता पठाउनका लागि बडो दिव्य भएको थियो। दिव्य एउटा लीला भएको थियो जसको कारक दुर्वासा मुनि थिए। महाभारत युद्धको 36 वर्ष बितिसकेसीको घटना हो। महाभारत युद्ध पछाडि लगत्तै भगवानले स्वधाम गमन गर्नु भएन वा महाभारतको युद्ध लगत्तै युधिष्ठिरहरू दरबार छोडेर हिँडेका हैनन्। 36 वर्षसम्म यहाँ अनवरत रूपमा राज्य गरेका हुन्। 37 वर्षसम्म यो महाभारत युद्ध सकिएको करिब 36 वर्ष व्यतीत भइसके पछाडि भगवान कृष्णले आफ्ना परिकरहरूका साथमा द्वारकापुरीमा नाना प्रकारका लीलाहरू गर्दै सुखपूर्वक निवास गर्दै हुनुहुन्थ्यो। त्यहाँ मूर्तिमान कालको रूपमा निवास गर्न लाग्नुभयो। त्यहाँ आफ्ना लीला स्मरण गर्ने इच्छा प्राप्त गरे पछाडि भगवानकै प्रेरणाले केही ऋषिहरू त्यहाँ पिण्डारक नाम गरेको तीर्थमा द्वारकाबाट नजिकै छ त्यो तीर्थ अहिले पनि गएर त्यहाँ दर्शन गर्न सकिन्छ। त्यहाँ आएर भगवानको प्रेरणाले विश्वामित्र असित कण्व दुर्वासा भृगु अंगिरा अत्रि वशिष्ठ नारद लगायतका ऋषिमुनिहरू द्वारकाको समीप त्यो पिण्डारक नाम गरेको स्थानमा तीर्थ क्षेत्रमा एकत्रित भएर भगवत कथाको गुणगानमा तत्पर भएर बसेका थिए। एक दिन यदुवंशीहरूका ती उद्दण्ड बुढाबुढीको त्यस्तै हो स्वभाव के हेर्ने अब त्यो उद्दण्डहरू त्यहाँ पुगे खेल्दै खेल्दै त्यहाँ ऋषिहरूको छेउमा पुगे। अब उद्दण्डता गर्न मन लाग्यो। त्यही भएर भनेको मनको कुरो सुन्न हुन्न भनेर मनको कुरो सुनेपछि कहाँ कहाँ के हुन्छ के हुन्छ अलिअलि विवेकको प्रयोग गर्नुपर्छ। जाम्बवतीका छोरा थिए साम्ब। अब ती जाम्बवतीका पितादेखिकै बडो विचित्र लीला छ। भगवान रामका अनन्य सेवक त्यो स्यामन्तक मणि फेला पारेर गुफाभित्र लगेर बल्बको काम गर्ने गरेर झुन्ड्याएर राखेका थिए। अनि जाम्बवान भनेका भालुहरूका राजा जङ्गली भालुहरूका। अनि तिनकी सुकन्या छोरी थिइन् जाम्बवती। भगवानसँग 28 दिन युद्ध गरे। युद्ध गरेर जित्न नसकेपछि मैले जित्न नसक्ने पक्कै भगवानै होलान् कत्रो कन्फिडेन्ट कि बाँकी संसारमा जो आए नि मैले जित्ने पक्कै भगवान हुनुपर्छ। 28 दिन पछाडि भगवानै हुनुहुन्छ जस्तो मैले जित्न सकिनँ। यो मणि पनि लानुहोस् यो मेरो छोरी पनि लानुहोस् भनेर दिएर पठाइदिए। छोरी गजब के थिइन् बिचारा सबै भगवानको सेवामा लाग्थे पटरानीहरू 16,108 जना। ती एउटी थिइन् भगवानलाई पनि सेवामा लाउँथिन्।
ती 16,100 जनासँग विवाह गर्ने बेला त भगवानले ती जाम्बवतीलाई आफैसँग साथमा लिएर जानुभएको थियो। अब भगवानलाई पहिल्यै थाहा छ त्यो 16,100 जनालाई बन्दी बनाएर राखेको छ, तिनलाई छुटाउन छ, तिनले हामीलाई बिहे गर्नुहोस् भन्छन् भनेर। बाँकीले त कुरो बुझ्छन्, जाम्बवतीको भर छैन। अन्त के गर्ने आए यत्र भन्न लागिनु भने के गर्ने, विचार तिनलाई साथमा लिएर जानुभयो। अनि साथमा लिएर जानुभयो, तिनको प्रार्थना सुनेपछि जाम्बवतीलाई हेरेर सोध्नुहुन्छ भगवान। जाम्बवतीले के भन्ने त्यही अगाडि तिनीहरूको अगाडि हुन्छ हुन्छ भनिन्। अनि जाम्बवतीका सन्तुष्टिका लागि त्यही समयमा भगवानले समेत चोरी गर्नुभयो बिचारा उहाँ स्वर्गलोकमा पुगेर पारिजातको बोट। यसमा फेरि नारदको बडो यहाँ नारदले भिलेनको रोल खेलेर यो घटना घटेको। जब द्वारका बसाउनु भयो सुधर्म सभा सहित एउटा पारिजातको वृक्ष पनि दिएर पठाएका थिए इन्द्रले। अनि त्यो पारिजातको वृक्ष के भयो, पारिजातको वृक्ष आयो लगेर रुक्मिणीलाई दिनुभयो भगवानले। नारद मुनिमा जाम्बवती कहाँ पुगे, मलाई थाहा थियो कृष्णले रुक्मिणीलाई विशेष प्रेम गर्नुहुन्छ। जाम्बवती भन्छन् होइन, उहाँमा त्यस्तो भेदभावै छैन, भेद दृष्टि नै छैन, सबैलाई बराबर प्रेम गर्नुहुन्छ। होइन, रुक्मिणीलाई विशेष प्रेम गर्नुहुन्छ। कसरी भन्नु, खै त तिम्रा दरबारमा खै पारिजात, रुक्मिणी कहाँ छ? अब त्यति भएपछि पुगेन। अब त्यो जङ्गलमा बस्ने जङ्गली भालु जाम्बवानकी छोरी उदम मचाउन लागिन्। धन्न जाम्बवान जस्तै थिएन, नङ्ग्रा सङ्ग्रा भयो कि बर्बादै हुन्थ्यो। सुकन्या थिइन्। अनि कुनै दिन लिएर आइदिन्छु भन्नुभएको थियो, सम्झाइराख्थिन्। त्यो त घर गृहस्थी भएका मान्छेलाई अलिक ज्यादा अनुभव हुन्छ। घर श्रीमतीलाई चाहिँ यसो गरिदिन्छु भनेर नगरेपछि त्यो केही भनेनन् भने पनि एक प्रकारको प्रेसर फिल भइराख्छ अरे कि, केही भनेनन् भने नि खाने बेला अनि सुन्नुहोस् त भन्यो भनेदेखि त्यही भन्न लाग्यो कि क्या भनेर तनाव हुन्छ अरे। हुन्छ हुन्छ मैले सम्झाएछु, म गर्छु भन्छन् रे पहिल्यै। अनि उहाँ इन्द्रलोकमा पुगेर पारिजातको वृक्ष उखालेर ल्याएर जाम्बवतीको चित्त बुझाउनु भयो। अनि ती जाम्बवतीका सन्तान साम्बलाई स्त्री जस्तो बनाएर, छोरी मान्छे जस्तो बनाएर, अनि पेटमा चाहिँ अलिअलि लुगाको पोको हालेर गर्भवती जस्तो देखाएर, अनि बडो बनावटी विनम्रतापूर्वक। अब काहीँ छलछाम गर्न गएको ठाउँमा पनि विनम्रता आउँछ, बनावटी विनम्रता। कतैबाट केही फाइदा लिनु पर्यो वा कतै छलछाम गर्नु पर्यो नि अति भक्ति चोरी लक्षण भन्छन् नि। भक्ति अति देखाउन लाग्यो भने मान्छेले लक्षण चाहिँ चोरीको छ भन्ने बुझ्नुपर्छ। र यहाँ बनावटी नम्रताले मुनिहरूको चरणमा प्रणाम गरेर तत्पश्चात प्रश्न गर्छन्, हे ब्राह्मण, यो एकदम सुन्दर नयन भएकी सुन्दरी गर्भवती छिन्, यिनलाई प्रश्न छ, तर हजुरहरूको अगाडि बडो सङ्कोच छ, लाज भयो सोध्नलाई। यिनलाई पुत्र प्राप्तिको बडो लालसा छ, प्रसवको समय पनि निकट आउँदैछ, छोरो जन्मिन्छ कि छोरी जन्मिन्छ, हजुरहरू त सर्वज्ञ हुनुहुन्छ, छोरो हुने हो कि छोरी हुने हो भनिदिनु पर्यो। मुनिजनहरू आफ्नै सुरुमा छन्, व्यस्त छन्, अब कहाँ यो बुढाहरू जिस्किन लाग्यो भन्ने कुरो त अब देखेर थाहा भइहाल्छ। तर त्यही भएर केही उत्तर दिनु भएन। बालकहरू पुनः बार ऋषिमुनिहरूलाई धोका दिनका लागि प्रश्न गरेका छन्, प्रश्न गर्न आरम्भ गर्छन्। अर्कोले सोध्छन्, त्यसले सोध्छन्, उसले सोध्छन्। अब भगवत प्रेरणाले ऋषिहरूलाई बिस्तारै बुढाहरूले साह्रै अत्याचारै गरे। ती मध्येबाट संहारकर्ता महादेव शङ्करका अंशभूत महर्षि दुर्वासा अग्रगणी अब त्यहाँ संहारकर्ताका अंश अवतार अब संहारको उपाय लगाउनुहुन्छ। यहाँ रुद्र अवतार। भन्नुहुन्छ, यो मूर्खहरू, यसले मुसल जन्माउँछ, मुसल छोरो पनि जन्माउँदैन, छोरी पनि जन्माउँदैन, मुसल जन्माउँछ र त्यही मुसलले तिमीहरूको कुलको नाश गर्छ। मुनिहरूको यो कुरा सुनेर बालकहरू बडो भयभीत भए।
तुरुन्त साम्बको त्यो पेटमा बेरेको लुगासुगा खोलेर हेर्दा भित्र यत्रो ठुलो मुसल फलामको हडबडाउँदै डराउँदै आत्तिँदै दौडेर त्यो मुसल बोकेर महाराज उग्रसेनको समीपमा पुगे। सारा घटना वृत्तान्त बेलिविस्तार सुनाए। महाराज उग्रसेन एवं द्वारकावासी आफ्ना आँखाले ती मुसललाई एकदम घुरेर हेरिरहेछन्, अब के हुने हो भनेर। श्राप त दिइसके। एकदम त्यो मुसल देखेर विस्मित भए, भयभीत भए, किनभने ब्राह्मणको श्राप कहिले पनि झुटो हुन सक्दैन भन्ने कुरा त बुझेका थिए। महाराज उग्रसेनले त्यो मुसललाई चुर चुर गराएर त्यो धुलो जुन छ त्यो धुलोलाई समुद्रमा फ्यालिदिनु भयो। त्यो एउटा सानो टुक्रो बाँचेको थियो, त्यो टुक्रो सहित धुलोलाई समुद्रमा फालिदिनु भयो। त्यो फलामको टुक्रोलाई एउटा माछाले निल्यो अनि जो धुलो थियो त्यो धुलो बग्दै बग्दै समुद्रको किनारमा पुग्यो। त्यो धुलोबाट एरक नाम गरेको घाँस फल्यो। घाँस भन्दा पनि त्यसलाई ठ्याक्कै घाँस भन्न पनि मिलेन, किनभने गतिला भाटा बनाउने खालको घाँस, निगालो जस्तो खालको। र त्यो माछो जसले त्यो मुसलको सानो टुक्रो बाँकी रहेको थियो त्यो टुक्रो खाएको माछो एक दिन मछुवाराहरूको माछा मार्नेहरूको जालमा पर्यो। अनि माछाको पेटमा जो फलामको टुक्रो थियो त्यो जरा नाम गरेको शिकारीले आफ्नो बाणको टुप्पोमा लगायो। अब भगवानले सबै थोक जान्नुभएको छ, बुझ्नुभएको छ, यो श्रापलाई उल्टाइदिन पल्टाइदिन सक्नुहुन्थ्यो। तर काल रूपधारी प्रभुले भगवान श्री कृष्णचन्द्रले ब्राह्मणहरूको श्रापको अनुमोदन गर्नुभयो। भगवानले बारम्बार धेरै पटक ब्राह्मणहरूको श्राप र वरदान दुवैको अनुमोदन गर्नुभएको यो शास्त्रमा विभिन्न प्रसङ्गहरू सुन्न सक्छौँ। हामीले पूर्व सत्रहरूमा पनि यो प्रसङ्गमाथि चर्चा गरेका थियौँ कि भगवानले कस प्रकार ती ब्राह्मणको आशीर्वादलाई, ब्राह्मणको वरदानलाई अनुमोदन गरेर जरासनसँग युद्धमा डराएर भागिदिनु भयो। दुईटा उद्देश्य पूर्ति गर्नु थियो। एक त काल यवन आएको थियो, यवनराज भगवानसँग युद्ध गर्न भनेर, अर्कोतर्फ जरासन ब्राह्मणहरूसँग आशीर्वाद लिएर आएको थियो कि ब्राह्मणहरूले विजयी भव, जितेर मात्र फर्किनु भनेर आशीर्वाद वरदान दिएर पठाएका थिए। ती दुवैको काल यवनको उद्धार मुचुकुन्द महाराजलाई देवताहरूले वरदान दिएका थिए। के भनेर वरदान दिएका थिए त भन्दा देवताहरूले कि जब तिम्रो आँखा खुल्छ पहिलो दर्शन भगवानको हुन्छ। यदि अरू कसैले तिम्रो निन्द्रामा व्यवधान पुर्यायो भने तत्क्षण त्यो व्यक्ति भस्म हुन्छ तिम्रो दृष्टिपात हुनासाथ। यी सबको लीला एकैपटक यिनको सबैको चाहिँ इच्छा पूर्ति गर्दैनु थियो। त्यसकारण जरासनलाई देखे पछाडि भगवान दौडिनु भयो, भाग्नुभयो। यता ब्राह्मणहरूको वरदान सत्य साबित भयो, हारेसी न भाग्छन् व्यक्ति। अनि काल यवन पछि पछि लगार्दै गयो भगवानलाई। जरासन त भागेदेखि खुसी भयो, मैले जितेँ भने पर्क्यो। 21 पटक हारे होला मतलब बन भए ल भाग्यो। अझ के भन्छ, युद्ध मैदान छोडेर भाग्छस्, कायर कहाँ भाग्दैछस् पर्खी। अनि के भन्छ, कायरहरूको पछि पछि दौडेर युद्ध जित्नुमा के शोभा हुन्छ र, छोड्दै मैले त्यसलाई, माफ गर्दै। अनि काल यवन पछि पछि दौडिरहेछ, भगवान अगाडि अगाडि दौडिनुहुन्छ। काल यवन थकित भएर एकछिन यसो आराम गर्छ, भगवान पनि पर्खिनुहुन्छ, त्यो दौडेर आओस् अनि फेरि भाग्नुपर्छ भनेर जानुहुन्छ। र त्यो गुफाभित्र छिर्नुभयो, मुचुकुन्द सुतेको गुफाभित्र। मुचुकुन्दलाई आफ्नो उत्तरी यसो निकालेर ओढाइदिनु भयो र आफू यसो अँध्यारोतिर लुक्नुभयो। त्यो काल यवन आउँछ र यस्तो भित्र हेर्छ, आरामले सुतिरहेछ बा उत्तरी ओढेर। के हुन्छ, तँलाई डर छेरुवा भगौडा, मान्छेलाई यत्रो दौडाएर आफू आराम गरिरहेछ, सुतिरहेछ, मस्त निदाइरहेछ, ए उठ भनेर बडो बेगले लात्ती हानेको थियो। मुचुकुन्दले यसो उठाएर यसरी हेर्नु भएको थियो, कसले लात्ती हान भनेर। त्यो त त्यहीँ खरानी भयो, यत्रो यत्रो खरानीको थुप्रो यताउता हेर्नुभयो, भगवानको दर्शन भयो। यस प्रकार ब्राह्मणहरूको वरदान पनि अनुमोदन गर्नुभयो, देवताहरूको वरदान पनि अनुमोदन गर्नुभयो, अनि काल यवनको पनि उद्धार गर्नुभयो। एकै पटकमा तीनटा उद्देश्य पूर्ति भयो। अनि यहाँ फेरि अब ती ब्राह्मणहरूको श्राप अनुमोदन गर्ने विचार गर्नुभयो, किनभने ब्राह्मणहरूको श्राप अनुमोदन गर्नुमा पनि यहाँ
फाइदा धेरैवटा छन्, 3टा फाइदा छन्। एउटा त ब्राह्मणहरूको वचन सत्य हुन्छ भन्ने कुरा, शास्त्रको सिद्धान्त स्थापित हुनुभयो, सन्तहरूको वचन सधैँ सत्य हुन्छ भन्ने शास्त्र जो विधि छ, शास्त्रको जो वचन छ त्यसलाई पूर्ति गर्नुभयो। दोस्रो, ती जो यादव वंशमा जन्मेका देवताहरू अनि यादव वंशमै जन्मेर पनि धर्म प्रतिकूल आचरण गर्ने व्यक्तिहरू र भगवानका आफ्ना परिकरहरू सबैलाई स्वधाम लिएर जानु थियो। कुनै उपाय चाहिएको थियो, एकैपटक नरसंहार गर्न पनि केही बाहना चाहियो नि त, बाहना चाहिएको थियो। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरो, भगवानले राम अवतार लिँदाखेरि बाली र सुग्रीव दुई दाजुभाइ मध्येबाट सुग्रीवसँग मित्रताको सम्बन्ध गाँसेर बालीलाई 7 वृक्ष पछाडिबाट शिकार गरे जसरी बालीको वध गर्नुभएको थियो। बालीको वध गर्नुभएको थियो। अंगदलाई त्यतिखेर बालीका छोरा अंगद महाबली थिए, तिनलाई तत्क्षण एकदम रिस उठ्यो। रिस उठेर उनै भगवानसँग प्रार्थना गरे, जसरी तपाईले मेरो पितालाई एउटा क्षत्रियले जसरी युद्ध गरेर होइन पशुलाई जसरी शिकार गरेर वध गर्नुभयो र आफ्नो कायरतापन प्रकट गर्नुभयो, कुनै दिन हजुरको पनि मैले यस्तै गरी शिकार गर्न पाऊँ भनेर प्रार्थना गरेको थियो भगवानले। अब कुनै समय त्यो हुन सक्छ, यस प्रकार आशीर्वाद दिनुभएको थियो, वरदान दिनुभएको थियो। त्यही अंगद कृष्ण लीलामा जरा नाम गरेको शिकारी भएर जन्मियो र उसले त्यो अलिकता फलामको टुप्पो बाँकी थियो त्यसलाई त्यसको चाहिँ तीर बनाउन भ्या।